नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनुहोला भन्न चाहन्छु र अन्त्यसम्म हेरेर साथ पनि दिनुहोला। र आजको भिडियोमा मैले विशेष चर्चा गर्दैछु अमेरिका विरुद्ध नेपालको सम्भावित प्लेइङ एघार कस्तो रहनेछ। सोम्पाल कामी इन्जुरीत रहेका थिए, उनको बारेमा पनि अपडेट रहनेछ। त्यस्तै गरी नेपाली क्रिकेट टिम र युएसए बिचको हेड टु हेडको बारेमा पनि चर्चा रहनेछ आजको भिडियोमा। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गरिदिनुहोस् है भन्न चाहन्छु। नेपालले आइसिसी एक दिवसीय विश्वकप छनौट अन्तर्गत दोस्रो खेलमा मङ्गलबार अमेरिकासँग खेल्दैछ र खेल नेपाली समयअनुसार दिउँसो 12:45 सुरु हुने बताइएको छ। र नेपाल पहिलो खेलमा जिम्बाब्वेसँग 8 विकेटले पराजित भएको थियो। अमेरिका वेस्टइन्डिजसँग 39 रनले पराजित भएको थियो र टेस्ट टोली विरुद्ध पहिलो खेलमा दुवै टोलीले उत्कृष्ट प्रदर्शन गरेका हुँदा मनोबल उच्च रहेको छ। नेपालले जिम्बाब्वे विरुद्ध उत्कृष्ट ब्याटिङका बावजुद पराजित भएको थियो भने त्यसैले अमेरिका विरुद्ध नेपालले बलिङ बलियो बनाउन खेलाडीमा परिवर्तन गर्ने सम्भावना पनि देखिएको छ। नेपालले जिम्बाब्वे खेलबाट टोलीमा एक परिवर्तन गर्ने सम्भावना छ। तीव्र गतिका बलर करण केसीको स्थानमा नेपालले ललित नारायण राजवंशीलाई मौका दिन सक्नेछ। ललितले पछिल्लो समय ओडिआई खेलमा पावर प्ले र मध्यगरममा लगातार विकेट लिँदै आइरहेका छन् र करणले जिम्बाब्वे विरुद्ध 4 ओभरमा 26 रन खर्चेका थिए। नेपालले गुलसन झालाई भने विश्वास गर्दै निरन्तरता दिन देखिन्छ। पछिल्लो समय नेपालले करण केसी र गुलसन झालाई खेलअनुसार परिवर्तन गर्दै आएको थियो र अघिल्लो महिना एसएससी प्रिमियर कपको फाइनल खेलमा पनि गुलसनले ब्याटिङमा शानदार प्रदर्शन गरेपछि निरन्तर देखिन्छ। यो अवस्थामा टोलीमा तक्का सिंह स्पोर्ट्स क्लबमा अमेरिकाका स्पिनर स्टिभन टेलरले वेस्टइन्डिज विरुद्ध राम्रो प्रदर्शन गर्दै 3 विकेट समेत लिएका थिए र त्यसैले ललितलाई नेपालले मौका दिन सक्छ। ललितले पावर प्लेमा लगातार विकेट लिँदै आएका छन् र नयाँ बलरको साथमा इनिङको सुरुवात पनि गर्दै आइरहेका छन्। नेपालको ब्याटिङमा भने कुनै पनि परिवर्तनको सम्भावना छैन, त्यसैले ज्ञानेन्द्र मल्लले मौका पाउने सम्भावना कम छ। पहिलो खेलमा जिम्बाब्वे विरुद्ध कुशल, भुर्तेल, आसिफ, शेखले पहिलो विकेटको लागि 31.1 ओभरमा 171 रनको शानदार शतकीय साझेदारी गरेका थिए। कुशल 79 र आसिफ 66 रनमा आउट भएका थिए भने यी ओपनरबाट नेपाल त्यस्तै सुरुवात चाहन्छ र नेपालको प्लेइङ एघारमा ललित बाहेक अन्य सबै ब्याटिङ गर्ने क्षमता राख्नेछन्। भीम, सार्की, रोहित, पौडेल, कुशल मल्ल, आरिफ, शेखलाई नेपालले ब्याटरको रूपमा मैदान उतार्नेछ र तल्लो क्रममा दिपेन्द्र सिंह, ऐरी र सन्दीप लामिछाने हुनेछन् भने नेपालले सामान्य अवस्थामा भीमलाई तेस्रो, रोहितलाई चौथो र कुशललाई पाँचौँ नम्बरमा खेलाउने रणनीति रहेको छ। र नेपालको युएसए विरुद्ध सम्भावित प्लेइङ एघारको बारेमा पनि बताइहाल्छु। आसिफ, शेख, विकेट किपर कुशल, भुर्तेल ओपनिङ जोडीको जिम्मेवारी सम्हाल्नेछन् र त्यस्तै गरी भीम, सार्की 3 नम्बरमा, चौथो नम्बरमा रोहित कुमार पौडेल, पाँचौँ नम्बरमा कुशल मल्ल, आरिफ शेख 66 नम्बरमा, सातौँ नम्बरमा दिपेन्द्र सिंह एरी, आठौँमा गुलसन झा र 9 नम्बरमा प्रतीश दिसीलाई नेपाल क्रिकेट टिमले स्थान दिन सक्नेछ। 10मा ललित नारायण राजवंशी, 11मा सन्दीप लामिछाने रहनेछन्। र दर्शक महानुभावहरु, यो प्लेइङ एघार तपाईँलाई कस्तो लागेको छ? यसमा अझै दिपेन्द्र सिंह एरीलाई बेन्चमा राखेर किशोर महतोलाई हामी टिममा लिन सक्छौँ? सो बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। आजको खेलमा कुन कुन खेलाडीलाई खेलाउन चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र हामीले राखेको प्लेइङ इलेभेन तपाईँलाई कस्तो लाग्यो सो बारेमा पनि कमेन्ट गरिदिनु होला। र अमेरिका विरुद्ध नेपालको हेड टु हेडको बारेमा पनि केही कुराकानी गरौँ। नेपाल र अमेरिका बिच 6 ओडिआई खेल भएको छ अहिलेसम्म र नेपालले 3 खेलमा विजय हासिल गरेको छ भने 2मा पराजित र 1 खेलमा टाई भएको छ। र 2020मा नेपालले टियु मैदानमा अमेरिकालाई 35 रनमा अल आउट गरेको थियो र त्यस्तै 2022मा अमेरिकाले आफ्नो घरेलु मैदानमा 275 रनको लक्ष्य पछ्याउने क्रममा खेललाई टाई पनि गरेको थियो दर्शक महानुभावहरू। र अहिलेसम्म 6मा नेपाल क्रिकेट टिमले 3 जित हासिल गर्न सफल भएको छ भने 1 टाई भएको छ, 2 अमेरिकाले जितेको थियो दर्शक महानुभावहरू। र हेड टु हेडको बारेमा कुराकानी गर्नुपर्दा अमेरिकाभन्दा नेपाल बलियो नै देखिएको छ, यसकारणले गर्दाखेरि पनि नेपालले सहज जित निकाल्न सक्छ भनेर अनुमान गर्न सकिन्छ। र नेपालको तर्फबाट कस्तो रणनीति बनाउने छन् र कसरी नेपाल क्रिकेट टिमले खेल्नेछ त्यसमा पनि भर पर्ने हुन्छ। र विशेष गरेर त स्टेभन टेलर र त्यस्तै गरी गजानन्द सिंह, मुनाक पटेल जस्ता खेलाडीहरू विरुद्ध नेपाल क्रिकेट टिमले रणनीति बनाउनु पर्नेछ। यी ब्याट्सम्यानहरू टिके भने नेपाल क्रिकेट टिमलाई गाह्रो पनि पर्न सक्नेछ। र त्यस्तै गरी सौरभ नेत्रभालकरको विरुद्ध नेपाल क्रिकेट टिमले कसरी खेल्नेछ र फ्लिपको बललाई कसरी नेपाल क्रिकेट टिमले खेल्नेछ भन्ने कुराहरूमा पनि फरक पर्ने गर्छ। र यी कुराहरूमा नेपाल क्रिकेट टिमले छुट्टै खालको रणनीति बनाएको हुनुपर्छ अवश्य पनि। र नेपाल क्रिकेट टिमलाई जितको लागि शुभकामना दर्शक महानुभावहरु। नेपाल क्रिकेट टिमलाई ठुलो झट्का लागेको छ र यो झट्काले आजको खेलमा ठुलो असर नपरोस्। बेस्ट अफ लक नेपाल क्रिकेट टिम र
जितको लागि धेरै धेरै शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ र तलको कमेन्ट बक्समा नेपाल क्रिकेट टिमलाई गुड लक बेस्ट अफ लक लेख्न पनि नबिर्सिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भिडियोलाई लाइक गरिदिनु होला अर्को भिडियोमा हाम्रो भेट हुने नै छ अहिलेलाई भने बिदा चाहन्छौँ बाबाई जय नेपाल जय नेपाली क्रिकेट